सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामीले रोमी 10 अध्यायको 1 देखि 13 पदमा हामीले गत हप्ता विश्वास र व्यवस्थाको बारेमा हेरेका थियौँ र हामीले व्यवस्थामा होइन क्रिस्टको विश्वासमाथि भर पर्नुपर्ने, आशा गर्नुपर्ने र क्रिस्टमा जिउनुपर्ने कुरा हामीले हेरेका थियौँ भने आज हामी रोमी 10 अध्यायको 14 देखि 21 पदमा पावलले चाहिँ यहुदीहरूलाई चाहिँ त्यहाँ उत्तर दिने काम गर्दछ। तिमीहरू कसैलाई पनि अब क्षमा छैन, तिमीहरू कसैले पनि अब माफी माग्न पाउँदैन, प्रभु येशूको समय आइसकेको छ, तिमीहरूले अहिले समय हुँदा नै विश्वास गर्नुपर्छ, अहिले नै ग्रहण गर्नुपर्छ। तिमीहरूको कामले, तिमीहरूको व्यवस्थाले, तिमीहरूको धर्मले, तिमीहरूको कर्मले, तिमीहरूको आस्थाले, तिमीहरूको विचारले, तिमीहरूको व्यवहारले प्रभु येशूले तिमीहरूलाई बचाउन सक्नुहुन्न भन्ने कुरा उहाँले गर्नुभएको कुरा हामी देख्न सक्छौँ। यहाँ रोमी 10 अध्यायको 14 पदले भन्छ, तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने, जसको विषयमा सुनेका छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने। जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूको पाउ कति सुन्दर, तर तिनीहरू सबैले सुसमाचार पालन गरेका छैनन्। किनकि यसैया भन्छन्, हे प्रभु, हामीबाट सुनेको कुरा कसले विश्वास गरेको छ? जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो क्रिस्टको प्रचारबाट आउँछ। तर म सोध्दछु, के तिनीहरूले सुनेका छैनन्? निश्चय नै तिनीहरूले सुनेका छन्, किनकि तिनीहरूको आवाज सारा पृथ्वीभरि पुगेको छ र तिनीहरूको वचन संसारको पल्लो छेउसम्म पुगेका छन्। म फेरि सोध्छु, के इस्राएलले बुझेनन्? सर्वप्रथम मूसाले भन्छन्, जो एक जाति नै होइन, म तिमीहरूलाई तिनीहरूप्रति दाही तुल्याउनेछु, एउटा मूर्ख जातिद्वारा म तिमीहरूलाई क्रुद्ध तुल्याउनेछु। तब यसैयाले साहसपूर्वक भन्छन्, मलाई नखोज्नेहरूले मलाई भेट्टाएका छन्, जसले मेरो खोजी गरेनन् तिनीहरूको माझमा मैले आफैलाई प्रकट गरेको छु। तर इस्राएलको विषयमा तिनी भन्छन्, दिनभरि नै अटेरी र विरोधी मानिसहरूप्रति मैले मेरो हात पसारेको छु। हामी रोमी 10 अध्यायको 14 देखि लिएर 21 पदमा आएर हेर्छौँ भने परमेश्वरले यहुदीहरूलाई पहिले नै त्यहाँ धेरै मौका दिनुभएको कुरा हामी देख्न सक्छौँ। अनि प्रभु येशूले त्यहाँ यहुदीहरूलाई, म नै तिमीहरूको मसीह हुँ, म नै तिमीहरूको उद्धारकर्ता हुँ, म नै तिमीहरूको छुटकारा गर्ने व्यक्ति हुँ, तिमीहरूले चाहिँ मलाई पुज्नु पर्ने थियो, तिमीहरूले चाहिँ अरूलाई पुज्यौ, मैले भनेको कुरा तिमीहरूले टेरेनौ, तिमीहरूले अटेरी भयो, अब तिमीहरूलाई कुनै पनि त्यहाँनिर माफी माग्न पर्ने कुरा म देख्न सक्दिनँ भन्ने कुरा उहाँले बताउनु भएको छ। तिमीहरूलाई समय हुँदा नै तिमीहरूले मलाई विश्वास गर्न सकेनौ, तिमीहरूको समय हुँदा नै मलाई इन्कार गर्यौ। जसरी रोमी 1 अध्यायको 16 देखि 17मा आएर हामी हेर्छौँ भने पावलले भन्नुभएको छ, पहिला सुसमाचार यहुदीहरूको लागि थियो, तर यहुदीहरूले प्रभु यसलाई इन्कार गरेको कारणले गर्दा सुसमाचार चाहिँ अविश्वासी यानि अन्य जातिको माझमा गएको कुरा हामी देख्न सक्छौँ। यहाँ हामी 14 देखि 21 पदमा हेर्छौँ भने प्रभु येशूको बारेमा यहाँनिर बताएका छन्, यदि तपाईँ र म प्रभु येशूलाई पाएको छैन भने हामीले कसरी प्रभु येशूलाई जान्ने त? प्रभु येशूलाई पाउने भन्ने कुरा चाहिँ यहाँनिर बताएको छ कि प्रचारक बिना चाहिँ कोही पनि त्यो ठाउँमा चाहिँ जान सक्दैन, प्रचारक बिना चाहिँ कसैले पनि त्यहाँ बताउन सक्दैन, प्रचारक बिना चाहिँ कसैले पनि क्रिस्ट को हुनुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ र उहाँ संसारमा के गर्न आउनुभयो र उहाँको अस्तित्व, उहाँको उद्देश्य र उहाँको विचारको कुराहरू, उहाँको भावी योजनाको कुराको बारेमा कसैले बताएन भने कसैले पनि विश्वास गर्न सक्दैन भन्ने कुरा हामी देख्न सक्छौँ। अनि परमेश्वरले नै त्यस्ता व्यक्तिहरूलाई अभिषेक गर्नुहुन्छ, परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई चाहिँ हृदयमा काम गर्नुहुन्छ र आफ्नो निम्ति उहाँले चुन्ने काम गर्नुहुन्छ, बोलावट गर्ने काम गर्नुहुन्छ र उहाँले चाहिँ पठाउने काम गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यसैयाको पुस्तकमा पनि हामी हेर्छौँ भने सुसमाचार प्रचार गर्नेका पाउहरू चाहिँ कति सुन्दर, ती चाहिँ डाँडा काँडा पार हुन जानेछन् र उनीहरूको खुट्टामा उनीहरूको पाइटलमा कुनै काँडा बिजे पनि त्यसले कुनै पनि हानि गर्ने छैन भन्ने कुरा उहाँले बताउनु भएको कुरा हामी देख्न सक्छौँ। जसरी हामी 14 देखि 15 पदमा आएर हेर्छौँ नि, यो कुरा आज पनि सत्य छ है, यो कुरा आज पनि सत्य छ। कसैले पनि प्रभु येशूलाई विश्वास गर्न सक्दैन, कसैले पनि प्रभु येशू को हुनुहुन्छ भनेर जान्न सक्दैन। आजको सत्य यो हो कि यदि कुनै प्रचारक त्यो ठाउँमा नगइकन त्यहाँनिर येशूको बारेमा नभन्यो भने कसैलाई पनि थाहा छैन क्रिस्ट को हो, क्रिस्ट संसारमा किन आउनुभयो, क्रिस्ट पापीहरूको लागि के गर्न चाहनुहुन्थ्यो, क्रिस्टले तपाईँ र मलाई किन यसरी बचाउनु भयो, क्रिस्ट कल्भरी क्रुसमा मर्नु किन आवश्यकता थियो भन्ने कुरा कसैले पनि जान्दैन। त्यही भएर त्यहाँ एउटा न एउटा कुरा चाहिँ चुकेको हामी देख्न सक्छौँ, त्यो हो प्रचारक। आज संसारमा परमेश्वरले धेरै प्रचारकलाई पठाउनु भएको छ ताकि धेरै मानिसहरू
मरेको आत्माले, धेरै मरेका मानिसहरूले क्रिस्टमा मुक्ति देख्न सकुन्, क्रिस्टमा जीवन छ भन्ने कुरा पत्ता लगाउन सकुन्, क्रिस्टमा आशा छ, क्रिस्टमा शान्ति छ, क्रिस्टमा मुक्ति छ, क्रिस्टमा अनन्तताको कुरा छ, क्रिस्टमा अनन्त करारले जरा गाडेको छ भन्ने कुरा मानिसहरूले बुझ्न सकुन् भनेर परमेश्वरले प्रचारकलाई त्यहाँनिर राख्ने काम गरेको कुरा हामी देख्न सक्छौँ। हामी बाइबलमा हेर्छौँ भने 66 पुस्तकमा परमेश्वरले आफ्नो बारेमा, पिताको बारेमा प्रचार गर्नुभएको कुरा हामी देख्न सक्छौँ। पवित्र आत्माको बारेमा बोल्नुभएको कुरा हामी देख्न सक्छौँ। मण्डलीलाई उत्साह र हौसला दिनुभएको, प्रेरणा दिनुभएको कुरा हामी देख्न सक्छौँ। र त्यहाँ धेरै विभिन्न अगमवक्ताद्वारा, विभिन्न प्रभुको दास दासीद्वारा उहाँले आफ्नो पिताको महिमा र प्रशंसा गर्नलाई प्रचार गर्नुभएको कुरा हामी देख्न सक्छौँ। आज मण्डली, तपाईँ अनि हामीलाई पनि परमेश्वरले एउटा प्रचारकको रूपमा यो ठाउँमा राख्नुभएको छ। तपाईँ र मेरो काम भनेको प्रचार गर्नु हो। तपाईँ र मेरो काम भनेको सिकाउनु मात्र होइन, हामीले प्रचार गर्नु हो, हामीले बोल्नु हो, हामीले बताउनु हो, अनि हामीले त्यो अनुसार हाम्रो जीवनलाई ढाल्नु हो भन्ने कुरा हामी देख्न सक्छौँ। एउटा शिक्षकले सिकाउने काम गर्छ भने एउटा प्रचारकले प्रचार गर्ने काम गर्छ, उसले व्यवहारमा चाहिँ लागू गराउने काम गर्छ, उसले आफ्नो जीवनमा प्रयोग गरेर अरूलाई कसरी प्रयोग गराउने भन्ने काम सिकाउँछ होइन। हामी यो एउटा शिक्षक र एउटा प्रचारकमा धेरै भिन्नता छ। शिक्षकले चाहिँ आएर बोर्डमा के गर्छ, लेख्ने काम गर्छ, सिकाउने काम गर्छ, ऊ जाने मात्रै काम गर्छ। तर प्रचारकले के कुरा देखाउँछ भन्दा सिकाउनु मात्रै महत्त्वपूर्ण कुरा होइन, बुझाउनु पनि महत्त्वपूर्ण कुरा हो। त्यति मात्र न, अर्थ खोलिदिनु, व्याख्या गरिदिनु, यसको विभिन्न राम्रो राम्रो उदाहरण दिनु पनि एउटा राम्रो कुरा हो। र परपूर्व कालदेखि लिएर ऐतिहासिक सामाजिक कुराहरूदेखि लिएर सबै कुरालाई भेला गरेर सिकाउनुदेखि एउटा प्रचारकको काम हो। अनि प्रचारकको काम भनेको बोल्नु हो, परमेश्वरको वचन घोषणा गर्नु हो, परमेश्वरको मुक्तिको बारेमा बताइदिनु हो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि प्रचारकको अर्को मुख्य काम भनेको चाहिँ व्यवहारमा लागू गरिदिनु हो, चुनौती पेश गर्नु हो। परमेश्वरले यस्तो भन्दै हुनुहुन्छ, तपाईँ के गर्न सक्नुहुन्छ, तपाईँ के गर्ने यो अवस्थामा भनेर बताउने काम हो भन्ने कुरा हामी देख्न सक्छौँ। यति कुरा भन्न छ, यदि कुनै प्रचारकले पनि यो ठाउँमा मानौ कि आएर प्रचार गरेन भने कसैले प्रभु येशूको बारेमा सुन्न सक्दैनन्, कसैलाई प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा थाहा हुँदैन, कसैलाई आदमको, कसैलाई हब्बाको, कसैलाई हाबिलको, कसैलाई कैनको, कसैलाई दियाबलसको, कसैलाई स्वर्गदूतको भन्ने कुराको बारेमा थाहा नै हुँदैन भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर परमेश्वरले उहाँले आफ्नो उद्देश्य पुरा गर्नुभएको छ, त्यो चाहिँ जुन हो प्रचारकबाट भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ 15 पदमा भन्छ, 15 पदमा भन्छ यहाँ, तर र कसैलाई नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेको पाउ कति सुन्दर। अब यशाया 6 अध्यायमा आएर हेर्छौँ भने, हामी त्यहाँ हेर्छौँ भने यशाया 6 अध्यायमा चाहिँ यशायाले भनेको छ, प्रभुमा हाजिर छु तपाईँको सेवाको लागि, प्रभुमा हाजिर छु तपाईँको काम गर्नको निम्ति मलाई पठाउनु भएको होस्, यी अशुद्ध ओठ भएका मानिसहरूबाट मलाई छान्नु भएको होस्, मलाई बचाउनु भएको होस्, मलाई उद्धार गर्नुभएको होस् र मलाई एउटा प्रचारकको भूमिका दिनुभएको होस्, ताकि म इजरायलमा गएर तपाईँको राज्य घोषणा गर्न सकौँ, ताकि इजरायलमा मानिसहरूलाई पश्चातापमा डोराउन सकौँ, ताकि मानिसहरूलाई क्रिस्टको राज्य देखाउन सकौँ भनेर यशायाले त्यहाँनिर एउटा बिन्ती गर्नुभएको छ। र त्यही बिन्तीलाई स्वीकार गरेर परमेश्वरले इजरायली जातिको माझमा यशाया, होशे लगायत विभिन्न धेरै अगमवक्ताहरूलाई परमेश्वरले प्रचारको रूपमा पठाइदिनु भयो। जसरी आज नेपाल देशमा, आज जसरी सारा संसारमा प्रभु येशूले तपाईँ र मेरो प्रार्थनाको उत्तर स्वरूप उहाँले कोही न कोहीलाई प्रचारकलाई पठाइदिनु भएको कुरा हामी देख्न सक्छौँ। हामी त्यस्ता उदाहरणहरू लिन सक्छौँ। बिल्ली ग्राम होइन, जसले के गरे त परमेश्वरको लागि दिलो च्याल्ने सेवकाई गर्नुभयो। उहाँले प्रचार गरेर धेरैभन्दा धेरै लाखौँ मानिसहरूले परमेश्वरलाई पाएको घटनाहरू हामी देख्न सक्छौँ। डेभिड लिभिङस्टोनको कुराहरू हामी हेर्छौँ भने, विलियम क्यारीको कुराहरू हामी हेर्छौँ भने उहाँहरू सबैले के गर्नुभयो त प्रभु येशूको प्रचार गरिदिनु भयो। र आज त्यो सुसमाचार, आज त्यो पवित्र बाइबल आज तपाईँ र मेरो माझमा आउन सफल भएको कुरा हामी देख्न सक्छौँ। आज तपाईँ र मैले आफै नै प्रचार गरेनौँ भने, आज तपाईँ र मैले आफै नै परमेश्वरको वचन बोलेनौँ भने यहाँ भएका मरिरहेका मुर्दाहरूले प्रभु येशूमा मुक्ति पाउँदैन भन्ने कुरा हामी देख्न सक्छौँ। आज तपाईँ र म आफै बन्द भएमा, आज तपाईँ र म आफै चुप रहेमा कसैले पनि क्रिस्टको बारेमा सुसमाचार सुन्ने थिएन भन्ने कुरा हामी देख्न सक्छौँ। सुसमाचार भनेको के हो त? सुसमाचार भन्दा अगाडि त्यहाँ एउटा खराब समाचार थियो। त्यो खराब समाचार चाहिँ मानिसहरू सबै पापी थिए, मानिसहरू सबै अधर्मी थिए, कोही पनि पवित्र थिएन, कोही पनि निष्कोट थिएन, कोही पनि परमेश्वरलाई मनपर्ने काम गर्ने व्यक्ति थिएन। र परमेश्वरले त्यहाँनिर एउटा काम गर्नुभयो, त्यो कन्या मरियमको कोखमा प्रभु येशूलाई राख्ने काम गर्नुभयो र उहाँले सबै मानव जातिमा भएका पापहरूलाई पखाल्ने एउटा प्रण लिनुभयो, एउटा योजना बनाउनु भयो र उहाँले के गर्नुभयो त अब असल समाचार हालिदिनु भयो।
त्यो असल समाचार भनेको चाहिँ अब येशू चाहिँ हाम्रो लागि असल समाचार हुनुभएको छ। येशू चाहिँ हाम्रो लागि चाहिँ मुक्तिदाता हुनुभएको छ। येशू चाहिँ हाम्रो लागि चाहिँ जीवनदाता हुनुभएको छ। येशू चाहिँ हाम्रो लागि चाहिँ स्वर्ग पुर्याउने एउटा होइन धोका भएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। खराब समाचार भनेको त्यहाँ हामी पापी थियौँ, हामी नरक जानु पर्थ्यो। असल समाचार भनेको क्रिस्ट हाम्रो लागि मारिनु भयो, गाडिनु भयो र त्यसो दिनमा बौरी उठ्नु भयो र अब हामी नरक जानु परेन, अब हामी स्वर्ग जानु। त्यो चाहिँ के गर्छ एउटा असल समाचार हो। अनि त्यो तपाईँ र मैले भन्नुपर्ने कुरा, तपाईँ स्वर्ग जान मन लाग्छ कि तपाईँ नर्क जान मन लाग्छ? तपाईँलाई स्वर्ग जान मन लाग्छ भने असल कुरा त्यहाँ छ कि येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, येशू ख्रीष्टमा ग्रहण गर्नुहोस् र तपाईँले तपाईँको पुर्खाले सबैले गरेका पाप, हरेकले गरेका पापलाई उहाँले कल्भरीको क्रुसमा 2021 साल अगाडि नै उहाँले काँटी ठोकेर रद्द गरिसक्नुभयो। के तपाईँ यो विश्वास गर्नुहुन्छ भनेर तपाईँ र मैले प्रचारकले त्यो भन्नुपर्ने कुरा हामीले देख्न सक्छौँ। यदि उहाँले गर्नुहुन्न भने उहाँले हामीले भन्नु पर्यो। बाइबलले यो कुरालाई प्रतिज्ञा गरेको छ, बाइबलले यो कुरालाई बताएको छ, मण्डली उठाइ लानेछ। मण्डली जुन प्रभु येशूमा बाँचेको मण्डली, जुन प्रभु येशूले ग्रहण गरेको मण्डली, जुन प्रभु येशूमा आज्ञाकारी विश्वासयोग्य भएको व्यक्तिहरू, जुन चाहिँ मण्डली तपाईँ र हामी जो चाहिँ प्रभुको डर र भयमा जिउँछ, जो चाहिँ अनज्ञाकारी होइन, जो चाहिँ आज्ञाकारीका सन्तान हो भन्ने कुरा बताउँछ, जो चाहिँ क्रिस्टले शिर हुनुहुन्छ। हामी चाहिँ विभिन्न अङ्गका हाँगाहरू हौँ र हामी मिलेर नै मण्डली स्थापित भएको कुरा हामीले भन्नुपर्छ र मण्डलीलाई परमेश्वरले उठाउनुहुन्छ। जो चाहिँ अन्त्यसम्म स्थिर रहन्छ त्यसको त्यो उद्धार गर्नेछ भन्ने कुरा हामीले बताउनुपर्छ। त्यस पछाडि हामीले बताउनुपर्छ कि प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ। दोस्रो आगमनमा उहाँले जो जति विश्वास गरेका छैनन् तिनीहरूलाई न्याय गर्ने समय आउँदैछ भन्ने कुरा हामीले बताउनुपर्छ। तिमीहरूको न्याय हुन्छ, तिमीहरू प्रभु येशूलाई पाउँछौ भने, तिमीहरू विश्वासी हुन्छौ, तिमीहरू प्रभुको डर भएमा जिउँछौ भने परमेश्वरले तिमीलाई मण्डली उठाइ लाने, ऱ्याप्चर गर्ने दिनमा उहाँले ऱ्याप्चर गर्नुहुन्छ। आँखाको निवेशमा, बादलको सवारीमा, एकै क्षणमा भन्ने कुरा हामीले बताउनुपर्छ। यदि तपाईँहरू अझ पनि विश्वास गर्नुहुन्न, तपाईँहरू अझ पनि क्रिस्टलाई गाली गर्नुहुन्छ, अझ क्रिस्टलाई बेइज्जत गर्नुहुन्छ, क्रिस्टको बारेमा सुन्न चाहनुहुन्न भने तपाईँहरूलाई परमेश्वरले अझ मौका दिनुहुन्छ। त्यो दोस्रो आगमन हो। दोस्रो आगमनमा उहाँले के गर्नुहुन्छ भन्दा उहाँले संसारलाई न्याय गर्ने काम गर्नुहुन्छ, संसारलाई उहाँले इन्साफ दिलाउने काम गर्नुहुन्छ। उहाँले अझ पनि मौका दिँदै हुनुहुन्छ। उहाँले दोस्रो आगमनमा सबै कुरालाई राख पारिदिनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। सबै कुरालाई स्वाहा पारिदिनुहुन्छ। अनि उहाँले त्यसपछि त्यहाँनिर जतिले विश्वास गरेका छैनन् तिनीहरूलाई नरकमा लाने काम गर्छन् भने जतिले विश्वास गर्न खोजेका छन् तिनीहरूलाई मौका दिने काम गर्छन् भन्ने कुरा हामी देख्न सक्छौँ। परमेश्वरले त्यसै गरी के गर्नुहुन्छ, 1000 वर्षको राज्य स्थापित गर्नुहुन्छ। 1000 वर्षको राज्यमा परमेश्वरले त्यहाँनिर शान्ति स्थापना गर्नुहुनेछ। अनि परमेश्वर राजा हुनुहुन्छ भने तपाईँ र म उहाँ सँगसँगै आएर के गर्छौँ त राजकुमार र राजकुमारीको भूमिका निर्वाह गर्छौँ र हामीले त्यसरी काम गर्छौँ। त्यो कुरा हामीले बताउनुपर्छ। यदि तपाईँले यसलाई विश्वास गर्नु भएन भने, यदि तपाईँले यसलाई स्वीकार गर्नु भएन भने तपाईँ अवश्य नरकमा जानुहुन्छ। के तपाईँ नरकमा जान तयार हुनुहुन्छ भने हामीले भन्नुपर्छ। यदि उहाँलाई मन परेन भने हामीले उहाँलाई रोमी हामीले 10 अध्यायको 9 पदमा 10 पदमा हामीले भनेको कुराले हामीले उहाँलाई सम्झाउनुपर्छ। किनकि यदि तिमीले यसुलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिमी उद्धार हुनेछ। के तपाईँ विश्वास गर्नुहुन्छ यसु तपाईँको लागि मारिनुभयो, गाडिनुभयो र त्यस दिनमा बौरी उठ्नुभयो? के तपाईँ आफ्नो हृदयले स्वीकार गर्नुहुन्छ, आफ्नो जिब्रोले भन्न सक्नुहुन्छ भन्दा हामीले मौका दिने काम गर्नुपर्छ भन्ने कुरा हामीले देख्न सक्छौँ। त्यति मात्र होइन, 10 पदमा भन्छ किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। धर्मशास्त्र भन्छ उहाँमाथि भरोसा राख्ने कोहीमा लाज पर्ने छैन। यस्ता कुराहरू हामीले बताउनुपर्छ है। हामी प्रचारकहरूले गर्नुपर्ने काम के हो त? येशू ख्रीष्टको सुसमाचार प्रचार गर्नु। त्यहाँ खराब सन्देश छ, त्यहाँ एउटा के छ त? असल सन्देश छ। खराब सन्देश चाहिँ हामी सबै पापी थियौँ, हामी सबै परमेश्वरको धार्मिकतामा चुकेका थियौँ, हामी सबैजना के थियो त? अधर्मी थियौँ, हामी सबै नरक जानलाई बाध्य थियौँ, नरक जानलाई योग्यका थियौँ। तर असल समाचार के हो? क्रिस्टको अनुग्रहद्वारा, क्रिस्टको कल्भरीको क्रुसको कारणले गर्दा तपाईँ र हामी बाँच्न सफल भएका छौँ। हामीलाई येशूले बचाउनु भएको छ, हामीलाई येशूले किन्नु भएको छ, येशूले हामीलाई दाम तिर्नु भएको छ, येशूले हामीलाई बहुमूल्य बनाउनु भएको छ, येशूले हामीलाई सुन्दर बनाउनु भएको छ, येशूले हामीलाई आकर्षणको केन्द्र बनाइदिनु भएको छ, येशूले हाम्रो नाउँ हत्केलामा खोप्नु भएको छ, हाम्रो हृदयमा उहाँले पवित्र आत्माको छाप लगाइदिनु भएको छ। यो पवित्र आत्माको छाप कसैले पनि खोज्दैन। येशूले हामीलाई यति औधी प्रेम गर्नुहुन्छ भन्ने कुरा हामीले बताउनुपर्छ। त्यति मात्र नै येशू ख्रीष्टको जन्म, येशू ख्रीष्टको दुःख, कष्ट होइन, मरण, मृत्युको कुरा, बौरी उठाएको कुरा हामीले बताउनुपर्छ। त्यति मात्र होइन, हामीले मण्डली उठाइलाने कुरा बताउनुपर्छ। त्यति मात्र होइन, हामीले दोस्रो आगमनको कुरा पनि बताउनै पर्छ। त्यति मात्र होइन, हामीले 1000 वर्षको राज्यको बारेमा पनि बताउनै पर्छ। अनि हामीले त्यसपछि नयाँ स्वर्ग र नयाँ पृथ्वीको बारेमा पनि बताउनै पर्छ र परमेश्वरले सुरुवात गरे त्यो नयाँ सृष्टिको बारेमा पनि हामीले बताउनै पर्छ। अनि यो सबै बताइसके पछाडि हामीले भन्नुपर्छ तपाईँ अब स्वर्ग जान चाहनुहुन्छ कि तपाईँ नरक जान चाहनुहुन्छ? चुन्ने कुरा तपाईँको हातमा हो। परमेश्वरले तपाईँलाई रोबोट बनाउनु भएको छैन। परमेश्वरले तपाईँलाई
त्यहाँनिर एउटा बर्डन बनाउनु भएको छैन। परमेश्वरले तपाईँलाई सो विवेक दिनुभएको छ, परमेश्वरले तपाईँलाई सो इच्छा हालिदिनु भएको छ। चुन्ने कुरा तपाईँको हातमा छ। तपाईँलाई असल लाग्छ भने तपाईँले यसलाई विचार गर्न सक्नुहुन्छ, तपाईँले खराब लाग्छ भने तपाईँले यसलाई इन्कार गर्नुहोस्। जीवन तपाईँको हातमा छ। तपाईँ नरक जाने र स्वर्ग जाने परमेश्वरको हातमा छैन। तपाईँ नरक जाने र स्वर्ग जाने तपाईँकै हातमा छ। चुन्ने कुरा तपाईँले हो भनेर हामीले बताउनुपर्छ है। अनि यो नै के हो त, एउटा प्रचारकको मुख्य काम हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। प्रचारक भने आयो, बुङ बुङ लगाएर माइक जोडेर स्पिकर बुङ बुङ बजायो हिँड्यो, त्यस्तो काम होइन। प्रचारक भनेको चाहिँ के गर्नु, जस्ताको तस्तै के गर्नु, अर्थ खोलिदिनु पऱ्यो, सिकाउनु पऱ्यो। शिक्षकले त्यहाँ लेख्छन्, सिकाउँछन्, नोट दिन्छन्, गयो, शिक्षकको काम सक्यो। तर प्रचारकको काम भनेको के हो, यो यस्तो हो, त्यो त्यस्तो हो, यो गरेमा यस्तो हुन्छ, त्यो गरेमा त्यस्तो हुन्छ भन्ने कुरा चाहिँ बुझाउनु पर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। ज्ञान भनेको कुरा नि त्यही हो। विवेक भनेको कुरा के हो, ज्ञान भनेको पढेको कुरालाई के गर्ने त त्यहाँनिर आफूले ज्ञानमा प्रयोग गर्ने। विवेक भनेको के हो, ज्ञान आफूले पढेको कुरालाई विवेक लगाएर बुद्धि पुऱ्याएर के गर्ने त काममा प्रयोग गर्ने हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँनिर एउटा प्रचारकको र शिक्षकको भिन्नता हामी यसरी ती कुराहरू देख्न सक्छौँ। यहाँ भन्दछ र कसैले नपढाइकन मानिसहरूले कसरी प्रचार गर्ने, जस्तो लेखिएको छ सुसमाचार प्रचार गर्नेको पाउ कति सुन्दर है। के भन्छन् यहाँनिर, जस्तो लेखिएको छ सुसमाचार प्रचार गरेको पाउ कति सुन्दर। परमेश्वरले चाहिँ सुसमाचार प्रचार गरेको मन पराउनुहुन्छ। पाउलले आफै भनेको छ, यदि मैले सुसमाचार प्रचार गर्दिनँ भने मलाई के छ त, शर्म लाग्छ, मलाई घिन लाग्छ। म यो संसारमा किन आएछु, म यो संसारमा किन बसेछु, म यो संसारमा किन यसरी बाँचिरहेको छु भन्ने कुरामा के लाग्छ त, शर्म लाग्छ, घिन लाग्छ भन्दछ। अनि प्रियहरू, आज परमेश्वरले तपाईँ र मलाई बचाउनु भएको छ, आज तपाईँ र मलाई उद्धार देखाउनु भएको छ, आज तपाईँ र मैले मुक्ति पाएका छौँ भने तपाईँ र मैले पनि जहिले पनि परमेश्वरलाई उचाल्ने काम गर्नुपर्छ। यदि संसारले तपाईँ र मलाई थुकोस्, यदि संसारले तपाईँ र मलाई पिटोस्, यदि संसारले तपाईँ र मलाई लात्ते हानेर निकालोस्, तपाईँ र म कहिले पनि डराउनुहुन्न सुसमाचार प्रचार गर्न। सुसमाचार भनेको के हो त, इसाईहरूको लागि एउटा जीवन हो है। इसाईहरूको लागि एउटा जीवन हो जहाँ चाहिँ क्रिस्टले आफ्नो जीवन के गर्नुभयो त, त्याग्नु भएको छ। त्यही भएर तपाईँले सुसमाचारलाई घृणा होइन, तपाईँले सुसमाचारलाई तपाईँले घृणा नगर्नुहोस्, तपाईँले सुसमाचारलाई प्रेम गर्नुभएको होस्, तपाईँले सुसमाचारलाई तपाईँले आफ्नो हृदयमा राख्ने काम गर्नुभएको होस् कि तपाईँ जहाँ जानुहुन्छ, तपाईँ जे गर्नुहुन्छ, तपाईँको हृदयद्वारा, तपाईँको कामद्वारा सबैले तपाईँको जीवनमा चाहिँ क्रिस्ट झल्किएको उहाँले चाहनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। रोमी 1 अध्यायमा पाउलले आफै भन्नुभएको छ, यदि मैले सुसमाचार प्रचार गरिनँ भने मलाई धिक्कार छ है, मलाई के छ त, शर्म छ भनेर भन्दछ। सुसमाचार भनेको के हो त, सुसमाचार भनेको जीवन हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। सुसमाचार भनेको तपाईँ र मैले मुक्ति पाएको हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। सुसमाचार भनेको हामी अब नरकमा जानु पर्दैन, अब हामी स्वर्गको भागीदार हो। यसुलाई पाएका व्यक्तिहरू, यसुमा जीवन पाएका व्यक्तिहरू, यसुलाई ग्रहण गरिसकेका व्यक्तिहरू अब नरकमा जानु पर्दैन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ त्यही भन्दछ, जस्तो लेखिएको छ सुसमाचार प्रचार गर्नेको पाउ कति सुन्दर है। परमेश्वरले पनि के गर्नुहुन्छ, तपाईँलाई आदर गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई के गर्नुहुनेछ त, उच्चमा राख्नुहुनेछ। यदि तपाईँ सुसमाचार प्रचार गर्नुहुन्छ भने तपाईँले के काम गर्नुहुन्छ, क्रिस्टको राज्यलाई तपाईँले आफ्नो जीवनमा के गर्नुभएको छ, बढाउने काम गर्नुभएको छ है। यदि तपाईँले कसैलाई गएर एउटा सुसमाचार सुन्नुहुन्छ भने क्रिस्ट तपाईँ देखेर के हुनुहुन्छ, हर्षित हुनुहुनेछ। स्याबास छोरा, स्याबास छोरी, आज मैले गर्न खोजेको काम तिमीले काम गरिदियो र यो उद्देश्य पुरा भयो कि मैले तिमीलाई संसारमा राख्नुको उद्देश्य तिमीले पुरा गर्यो भन्ने कुरा उहाँले भन्नुहुन्छ। उहाँले हामीलाई के भन्छ, धन्यवाद भनेर भन्न चाहनुहुन्छ। पिताको इच्छा यही नै थियो भन्ने कुरा उहाँले भन्नुहुन्छ भन्ने हामी देख्न सक्छौँ। अनि उहाँले भन्नुहुन्छ सुसमाचार प्रचार गर्नेको पाउ कति सुन्दर भनेर भन्दछन्। हामीले यशाया 52 अध्यायको 7 पदमा हेरौँ है। यशाया 52 अध्यायको 7 पद, सुसमाचार प्रचार गर्नेहरूका पाउ डाँडाहरू हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्दछन्, जसले सुसमाचार ल्याउँछ, जसले उद्धारको घोषणा गर्छ, जसले सियोनलाई भन्दछ तेरो परमेश्वरले राज्य गर्नुहुन्छ। धन्यवाद। हामीले यशाया 52 अध्यायको 7 पदमा हेर्छौँ भने सुसमाचार प्रचार गर्नेको पाउ डाँडाहरू हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्छन्, जसले शुभ समाचार ल्याउँछन्, जसले उद्धारको घोषणा गर्छन्, जसले सियोनलाई भन्छन् तेरा परमेश्वरले राज्य गर्नुहुन्छ। हेर्नुहोस् त, सुसमाचार सुनाउनुको मुख्य 4वटा उद्देश्य के रहेछन् त यहाँ। पहिलोमा
शान्तिको घोषणा गर्छन्। येशू ख्रीष्टै शान्तिको दूत हुनुहुन्छ, येशू ख्रीष्टै शान्तिको राजकुमार हुनुहुन्छ। येशू ख्रीष्टले चाहिँ तपाईँको हृदयमा भएको अशान्तलाई चाहिँ शान्त पार्न चाहनुहुन्छ। तपाईँको हृदयमा भएका त्यस्ता नराम्रा कुरालाई चाहिँ उहाँले शान्ति दिने काम गर्नुहुन्छ। उहाँले तपाईँलाई चाहिँ विश्राम दिनुहुन्छ। तपाईँको हृदयमा लागेको घाउले चाहिँ निको पार्न चाहनुहुन्छ। तपाईँको हृदयमा लागेको ठेस, तपाईँको हृदयमा लागेको त्यो चोट, तपाईँको हृदयमा लागेको त्यो जति नै नराम्रा दर्दाना कुराहरू हुन्छन् त्यो चाहिँ येशूलाई तपाईँले भन्नुभयो भनेमा, तपाईँले येशूलाई स्वीकार गर्नुभएमा, तपाईँले येशूलाई विश्वास गर्नुभएमा उहाँले तपाईँलाई के गर्नुहुनेछ? शान्त पार्नुहुनेछ। उहाँको अनुग्रहद्वारा तपाईँले शान्त पार्नुहुनेछ र तपाईँ अब निराश हुनु पर्दैन। तपाईँ अब खुसी हुन सक्नुहुन्छ, तपाईँ अब आनन्दित हुन सक्नुहुन्छ, तपाईँ अब हर्षित हुन सक्नुहुन्छ र उहाँले के गर्नुहुनेछ? शान्तिको घोषणा तपाईँको जीवनमा गर्नुहुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। पहिलो काम। दोस्रो कुरा के गर्छन्? शुभ समाचार ल्याउँछन्। अब हामी नरक जानु पर्दैन, तपाईँ नरक जानु पर्दैन। तपाईँले गरेका पाप, तपाईँको पुर्खाले गरेका पाप सबै येशू ख्रीष्टको रगतले पखालिसकेको छ भनेर हामीले बताउन सक्छौँ है। अनि त्यो मानिसमा अब के हुन्छ तब? सुसमाचार आयो होइन? आयो है। शुभ समाचार आयो भने भन्दछन् यहाँ उद्धारको घोषणा गर्छन्। अब तपाईँ दियावसको पासमा पर्नुभएको छैन, तपाईँ शैतान र शैतानको दूतको पासमा पर्नुभएको छैन, तपाईँ अन्धकारको शक्तिमा पर्नुभएको छैन। किनकि क्रिस्टले तपाईँलाई समस्त अधिकार दिनुभएको छ। क्रिस्टले तपाईँलाई छाप लगाइसक्नु भएको छ। क्रिस्टले तपाईँलाई मुक्ति दिइसक्नु भएको छ। तपाईँ अब परमेश्वरको पवित्र छोरा र छोरी हुनु भइसकेको छ। तपाईँको हृदयमा पवित्र आत्माले बास गरिसकेको छ। अब कुनै पनि अन्धकारको शक्तिले, त्यो अन्धकारको दुष्टका बन्धनले तपाईँलाई अब त्यहाँनिर नियन्त्रण गर्न सक्ने छैन भनेर भन्दाखेरि के भयो त? उद्धार भयो कि भएन? उद्धार भयो। अब अन्तिम कुरा हेरौँ के भन्छ यहाँ? तेरा परमेश्वरले राज्य गर्नुहुन्छ। अब दियावलसले तपाईँको जीवनमा राज्य गर्ने होइन। कसले राज्य गर्नुहुन्छ? प्रभु येशू ख्रीष्टले। उहाँ तपाईँ र मेरो निम्ति, तपाईँ र हाम्रो निम्ति अनि हामी मण्डलीको लागि उहाँ चाहिँ प्रभु र मुक्तिदाता भएर राज्य गर्न चाहनुहुन्छ। जसरी इजरायलको समयमा पनि परमेश्वरले इजरायलहरूको बीचमा मध्यस्थकर्ता हुनुभएको थियो, इजरायलको बीचमा उहाँ चाहिँ बास गर्न चाहन्थ्यो। तर इजरायलहरूले उहाँलाई नकारेको कारणले गर्दा प्रभु त्यहाँ के हुनुभएको थियो? धेरै दुखित हुनुभएको थियो है। र परमेश्वर बाध्य भएर के हुनुभयो? उहाँ स्वर्गमा बास गर्न पर्ने कुरा हामीले देख्न सक्छौँ। आज परमेश्वर तपाईँ र मेरो हृदयमा बास गर्न चाहनुहुन्छ, तपाईँ र मेरो जीवनमा बास गर्न चाहनुहुन्छ, तपाईँ र मेरो सँगसँगै उहाँ हिँड्न चाहनुहुन्छ, तपाईँ र मेरो बिचमा उहाँ हिँडडुल गर्न चाहनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि हामीले हेऱ्यौँ कि सुसमाचार सुनाउनुको मुख्य उद्देश्य के रहेछ त? चारवटा कुरा है। पहिलो कुरा के रहेछ? शान्तिको घोषणा गर्नु। दोस्रो कुरा के हो त? उद्धारको घोषणा गर्नु। तेस्रो कुरा के हो त? शुभ समाचार सुनाउनु। र चौथो कुरा के हो त? परमेश्वरले राज्य गर्दै हुनुहुन्छ हाम्रो जीवनमा। उहाँ चाहिँ हाम्रो जीवनमा चाहिँ काम गर्न चाहनुहुन्छ भन्ने कुरा बताउनु हो भन्ने कुरा हामी देख्न सक्छौँ। हामी त्यसै गरी नहूम 1:15 हेरौँ। हेर सुसमाचार ल्याउने र शान्ति घोषणा गर्ने जुन त खुट्टाहरू पहाडहरूमा छन्। हे यहुदा, तिमीले आफ्ना चाडहरू मनाऊ, आफ्नो भागलहरू पुरा गर। दुष्टहरूले अब उपरान्त तिमीहरूलाई आक्रमण गर्ने छैनन्, उनीहरू सम्पूर्ण रूपले सर्वनाश हुनेछन्। आमेन। परमेश्वरको महिमा भएको होस्। नहूम 1:15 हामी हेर्छौँ नि परमेश्वरले सुसमाचार सुनाउनेले चाहिँ के ल्याउँछन् रे? शान्तिको घोषणा गर्छन् रे। अनि के गर्छन् रे? त्यहाँनिर दुष्टहरूमाथि अधिकार गर्दछन्, दुष्टहरूमाथि विजय प्राप्त गर्दछन् र दुष्टहरूलाई चाहिँ सर्वनाश गर्नेछन् भन्ने कुरा हामी देख्न सक्छौँ है। त्यही तपाईँ र मैले सुसमाचार प्रचार गर्नु के छ त? एकदम महत्त्वपूर्ण छ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ हेर सुसमाचार ल्याउने र शान्तिको घोषणा गर्ने जनका खुट्टाहरू पहाडहरूमा छन्। हे यहुदा, तिमीले आफ्ना चाडहरू मनाऊ, आफ्ना भाकलहरू पुरा गर। दुष्टहरूले अब उपरान्त तिमीलाई आक्रमण गर्ने छैनन्, उनीहरू सम्पूर्ण रूपले सर्वनाश हुनेछन्। परमेश्वरले यहाँ के हुन्छ? दुईटा प्रतिज्ञा गर्नुभएको छ। तपाईँ र मैले सुसमाचार प्रचार गर्छ भने जसले प्रभु यीशुलाई पाउँछ त्यो मान्छेको जीवनमा दियावलसले आक्रमण गर्न सक्ने छैन। आमेन। अनि पहिलो कुरा। दोस्रो कुरा, दियावलसले उसको जीवनमा जति पनि सर्वनाश ल्याउन खोज्दैछन्, जति पनि कुराहरूबाट त्यहाँनिर विध्वंस गर्न चाहन्छन्, त्यो कुरालाई येशू ख्रीष्टको शक्तिद्वारा, येशू ख्रीष्टको रगतद्वारा, येशू ख्रीष्टको अनुग्रहद्वारा, येशू ख्रीष्टको निगाहद्वारा त्यो आफै के हुनेछ त? सर्वनाश हुनेछ।
तिमीबाट सुसमाचार सुनाउनु के छ त एकदम महत्त्वपूर्ण कुरा हो भन्ने कुरा हामी देख्न सक्छौँ। हामी अगाडि बढौँ 16 पदमा, रोमी 10 अध्यायको 16 पदमा। तर तिनीहरू सबैले सुसमाचार पालन गरेका छैनन्, किनकि यसैया भन्छन्, हे प्रभु, हामीबाट सुनेको कुरा कसले विश्वास गरेको छ है। जति पनि यहुदीलाई प्रेम गरे पनि, जति पनि यहुदीलाई सुसमाचार सुनाए पनि, जति पनि यहुदीलाई परमेश्वरले प्रतिज्ञा गरे पनि यहुदीहरू के भए? टाढा भए। आज तपाईँ र मैले पनि संसारमा जान्छौँ, प्रेम गर्छौँ, वास्ता गर्छौँ, फिक्री गर्छौँ, तर मानिसहरूले बुझ्दैनन्। किन भन्दा तिनीहरूले के कुराको त्यहाँनिर एउटा आवाज गरे त, के कुरा तिनीहरूले बिरायो भन्दा प्रचारक बिना चाहिँ त्यहाँ कसैले पनि क्रिस्टको बारेमा थाहा गर्न सक्दैन भन्ने कुरा हामी देख्न सक्छौँ है। मानिसहरूले सुन्छन् सुसमाचार, तर उनीहरूले के गर्न सक्दैनन्? विश्वास गर्न सक्दैनन्। जसरी येशैयाको समयमा पनि पावलले भन्छन् कि इजरायलहरू अतेरी भए, इजरायलहरू के भयो त? हट्ठी भए। जति परमेश्वरले प्रेम गरे पनि, जति परमेश्वरले वास्ता गरे पनि, जति परमेश्वरले निगाह गरे पनि, जति परमेश्वरले उनीहरूलाई मौका दिए पनि इजरायलहरूले परमेश्वरको कुरा सुनेनन्, टेरेनन् भन्छन्। आजको समयमा पनि त्यस्तै भएको कुरा हामी देख्न सक्छौँ। हामी हेर्छौँ नि येशैया 53 अध्यायमा येशू ख्रीष्टले दुःख भोग्नुभएको, कष्ट भोग्नुभएको, पीडा भोग्नुभएको कुरा पनि इजरायलहरूले यहुदीहरूले स्वीकार गर्न सकेन। आजका मानिसहरूले पनि स्वीकार गर्न सकेन भन्ने कुरा हामी देख्न सक्छौँ। अनि त्यो हुनुको कुरा के थियो त? येशू ख्रीष्टको मृत्यु। येशू ख्रीष्टको मृत्यु हुनु आवश्यकता थियो। येशू ख्रीष्टको मृत्युद्वारा नै के हुनेछ? सारा संसारमा भएका हरेक पापीको पापहरूलाई चाहिँ मेटिदिनेछन्। हरेक पापीहरूले गरेका पापहरूलाई चाहिँ त्यहाँदेखि धोइदिन्छन्। येशू ख्रीष्टको मृत्युद्वारा चाहिँ के भयो त? पापलाई चाहिँ अन्त गरिदियो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि परमेश्वरले चाहिँ पापीहरूलाई चाहिँ क्षमा माग्दा क्षमा दिने काम हामी देख्न सक्छौँ। अनि यहाँ हामी हेर्छौँ नि हरेक व्यक्तिले, मानिसहरूले परमेश्वरमा विश्वास गर्न सकेनन्, परमेश्वरमा अनाज्ञाकारी भए। अनि त्यहाँनिर हामी कारण हेर्छौँ भने उनीहरू के भन्दा अविश्वासी भए भन्दछ है। अविश्वासी भए भन्दछ। उनीहरूको अविश्वासले गर्दा परमेश्वरलाई विश्वास गर्न सकेन। त्यही तपाईँ र मैले सुसमाचार सुनाउँदा कचोटि त्यहाँ के हुन्छ त? मानिसहरूले अविश्वास गर्छन्। त्यो अविश्वासको परिणाम के हो त? उनीहरूले सुसमाचारलाई ग्रहण गर्न सक्दैन भन्ने कुरा हामी देख्न सक्छौँ। जसले चाहिँ विश्वास गर्छन्, जसले चाहिँ भरोसा गर्छन्, जसले चाहिँ आशा गर्छन्, जसले चाहिँ मेरो लागि हो भनेर सोच्ने काम गर्छन्, तिनीहरूले चाहिँ के गर्छन्? क्रिस्टलाई पाउने काम गर्छन् भन्ने कुरा हामी देख्न सक्छौँ। येशैया 53 अध्यायको 1 पद र योहन्ना 12:38 हेर्छौँ भने हामी यो कुरा थाहा गर्न सक्छौँ है। येशैया 53:1 र योहन्ना 12:38 हेर्छौँ भने हामी यो कुरालाई थाहा गर्न सक्छौँ। येशैया 53:1 भन्छ, हाम्रो समाचार कसले विश्वास गरेको छ र परमप्रभुको बाहुबल कसलाई प्रकट गर्यो है। परमेश्वरले जति प्रेम गरे पनि, परमेश्वरले जति वास्ता गरे पनि, जति यहुदीलाई मौका दिए पनि उनीहरूले येशू ख्रीष्टलाई आफ्नो मसीहको रूपमा स्वीकार गर्न सकेन। येशू ख्रीष्टलाई आफ्नो उद्धारकर्ताको रूपमा स्वीकार गर्न सकेन। येशू ख्रीष्टलाई आफ्नो युवाको रूपमा उनीहरूले के गर्न सकेन? चिन्न सकेन भन्ने कुरा हामी देख्न सक्छौँ। आज हामीले संसारमा जतिलाई क्रिस्टको सुसमाचार सुनाए पनि उनीहरूले चाहिँ अविश्वासको कारणले गर्दा के गरे त? त्यहाँनिर विश्वास गर्न सकेन भन्ने कुरा हामी देख्न सक्छौँ। योहन्ना 12:38 हेरौँ। योहन्ना 12:38 यहाँ भन्छन्, योहन्ना 12:38 यो आवश्यक थियो कि यसै अगमवक्ताको वचन पुरा होस्, हे परमप्रभु, हाम्रो सन्देश कसले विश्वास गर्यो अनि परमप्रभुको बाहुबल कसलाई प्रकट गर्यो। यो किन भएको भन्दा परमेश्वरको योजना पुरा हुनलाई। परमेश्वर उहाँ साक्षात के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। उहाँ 100% परमेश्वर हुनुहुन्छ। बाइबल सत्य परमेश्वरको धर्मशास्त्र हो भनेर पुरा हुनलाई, येशू ख्रीष्ट सत्य परमेश्वर हो भनेर पुरा हुनको लागि यो कुरा हुन चाहिँ के थियो? आवश्यकता थियो। त्यही कारणले गर्दा यहुदीहरूले परमेश्वरलाई चिन्न सकेनन्। जसरी आज अविश्वासीहरूले, आज संसारमा भएका मानिसले यसोलाई चिन्न सकेका छैनन् भन्ने कुरा हामी देख्न सक्छौँ है। हामी अगाडि बढ्नेछौँ। 17 पदमा यहाँ भन्दछ, जे सुनेको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो क्रिस्टको प्रचारबाट आउँछ। 17 पदले के भन्छ भन्दा यहाँ होइन, जब मानिसले सुसमाचार पाउँछ, जब मानिसले सन्देश पाउँछ अनि मात्र मानिसले के गर्छन् त? विश्वास गर्छन्। अनि त्यो विश्वास, त्यो सन्देश चाहिँ कसको कारणले हो भन्दा क्रिस्टको कारणले गर्दा हो भन्छ। अनि यहाँ प्रभु येशूले के भन्नु भइरहेछ भने ती मानिसहरूले चाहिँ मौकालाई घुमाए भन्छ। त्यही र पावलले यहाँनिरबाट भजन सङ्ग्रह 19:4 भन्नुभएको छ है। हामी 18 र यो 17-18 पद दुइटै पढ्नेछौँ। यहाँ भन्छ, जे सुनेको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो क्रिस्टको प्रचारबाट आउँछ। तर म सोध्दछु, के तिनीहरूले सुनेका छैनन्? निश्चय नै तिनीहरूले सुनेका छन्, किनकि तिनीहरूको आवाज सारा पृथ्वीभरि पुगेको छ र तिनीहरूको वचन संसारको पल्लो छेउसम्म पुगेका छन्। हेर्नुहोस् त,
उनीहरूले के गरेछन्, ख्रीष्ट प्रभु हुनुहुन्छ, ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ, ख्रीष्ट नै इजरायलको रक्षक हुनुहुन्छ, ख्रीष्ट नै इजरायललाई सृष्टि गर्नुहुने परमेश्वर हो भन्ने कुरा उनीहरूले जानेका थिए। उनीहरूलाई थाहा छ, तर उनीहरूले विश्वास गर्न सकेनन् भन्छन् है। हामीले यहाँ भजन सङ्ग्रह 19:4 पद हेरौँ। तिनीहरूको स्वरले सारा पृथ्वी गुन्जेमान छ, तिनीहरूको शब्द पृथ्वीको सीमान्तसम्म पुगेका छन्। उहाँले आकाशमा सूर्यको निम्ति एउटा वासस्थान बनाउनु भएको छ। अब हामी भजन सङ्ग्रह 19:4 पनि हेर्छौँ भने, अब यो हामी भजन सङ्ग्रह 19:4 हेर्छौँ भने यसले के कुरा बताउँछ भन्दा, सूर्यले, पृथ्वीले, आकाशले पनि परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ भनेर साक्षी दिँदछ। हेर्नुहोस् है, भजन सङ्ग्रह 19:4 के कुरालाई जोड दिन्छ भन्दा, यहाँ पृथ्वी, यहाँ सूर्य, आकाश छ, यिनीहरू सबैले ख्रीष्ट नै सृष्टिकर्ता हुनुहुन्छ भनेर साक्षी दिने काम गर्नुहुन्छ। ख्रीष्ट नै सृष्टिकर्ता हुनुहुन्छ। उहाँले सबै थोक उहाँले हाम्रो निम्ति बनाइदिनु भयो। उहाँ चाहिँ एउटा वस्तु होइन, उहाँ चाहिँ एउटा पूजनीय वस्तु होइन, उहाँ चाहिँ एउटा सृष्टिकर्ता हो। उहाँलाई चाहिँ हामीले पुज्नुपर्छ। हामीले चाहिँ कुनै पनि बस्ने पनि थोक वा कुनै पनि जीवलाई चाहिँ पुज्नु हुन्न। हामी चाहिँ साक्षी छौँ भन्ने कुरा उहाँले देखाइदिनु भएको कुरा हामी देख्न सक्छौँ है। यो सूर्य, आकाश, पृथ्वी, तारा यो सबैले के कुरालाई बताउँछ भन्दा, ख्रीष्ट चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। सुरुदेखि नै उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। उहाँ चाहिँ आदि र अन्त्य हुनुहुन्छ। उहाँ चाहिँ परपूर्वकालदेखि नै अहिलेको समयसम्म नै उहाँ के हुनुभएको छ, यो संसार नपसाल्नुभन्दा अगाडि उहाँ चाहिँ हुनुहुन्थ्यो, उहाँको उपस्थिति थियो, उहाँको अस्तित्व थियो भन्ने कुरालाई जोड दिएको कुरा हामी देख्न सक्छौँ। अनि पावलले भन्दछ, यो सबै कुराले के गरेको छन् त, ख्रीष्टको बारेमा बताएका छन् भने तिमीहरूले किन अझ पनि विश्वास गर्दैनौ, तिमीहरूले किन पनि अझ पनि ख्रीष्टलाई इन्कार गर्छौ भन्ने कुराको बारेमा जोड दिएको कुरा हामी देख्न सक्छौँ। अब यहाँ भन्छ, यहुदीहरूले परमेश्वरको बारेमा सुनेका थिए। पाउल आफैले के गरेको थिए, धेरैभन्दा धेरै सहरमा येशू ख्रीष्ट नासरतका येशू नै प्रभु र मुक्तिदाता हुनुहुन्छ भन्ने कुरामा जोड दिएका थिए है। अनि पाउल आफै यरुसलेममा गएर त्यहाँ गवाएर साक्षी भएका थिए। पाउल आफै त्यहाँनिर इजरायलमा विभिन्न ठाउँमा गएर प्रभु येशूको बारेमा बोल्दा सतावनमा परेका व्यक्ति थिए। अनि पाउललाई यो कुरा थाहा थियो कि यिनीहरूले येशूको बारेमा सुनेका थिए, यिनीहरूले येशूको बारेमा थाहा गरेका थिए, तर पनि यिनीहरूले अझ पनि विश्वास गर्न सकेका छैनन्, अझ पनि यिनीहरूले विश्वास गर्दैनन्। त्यो चाहिँ कारण यिनीहरूको अविश्वास हो भन्ने कुराको बारेमा बताउनु भएको छ। जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ होइन। मानिसले कसको बारेमा सुन्यो त, ख्रीष्टको बारेमा सुन्यो। अनि ख्रीष्टबाट प्रचार गर्दछ होइन। ख्रीष्टको प्रचारबाट के आउँछ त, विश्वास आउँछ भन्छ है। ख्रीष्टको प्रचारबाट के आउँछ त, विश्वास आउँछ भनेर भन्दछ। 18 पदमा हामी हेरिसकेका छौँ, सूर्य, चन्द्र, तारा, जति पनि वायुमण्डल अन्तरिक्ष कुराहरूले पनि ख्रीष्ट चाहिँ सृष्टिकर्ता हुनुहुन्छ भनेर साक्षी दिने काम गर्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। हामी 19 र 20 पदमा हेरौँ। म फेरि सोध्दछु, के इस्रायलले बुझेनन्? सर्वप्रथम मोसाले भन्छन्, जो एक जाति नै होइन, म तिमीलाई तिनीहरूप्रति दाही तुलाउने छु, एउटा मूर्ख जातिद्वारा म तिमीलाई क्रुद्ध तुलाउने छु। तब यशायाले साहसपूर्वक भन्छन्, मलाई नखोज्नेहरूले मलाई भेट्टाएका छन्, जसले मेरा खोजी गरेनन् तिनीहरूको माझमा मैले आफैलाई प्रकट गरेको छु। तर इस्रायलको विषयमा तिनी भन्छन्, दिनभरि नै अटेरी र विरोधी मानिसहरूप्रति मैले मेरो हात पसारेको छु। हामीले 19 देखि 21 पदमा हेर्छौँ नि, परमेश्वरले चाहिँ त्यहाँ विभिन्न मानिसद्वारा चाहिँ म नै तिमीको सृष्टिकर्ता हुँ, म नै तिमीको परमेश्वर हुँ, म नै तिमीलाई क्षमा दिने व्यक्ति हुँ, म नै तिमीको उद्धारकर्ता हुँ, म नै तिमीको रक्षक हुँ, म नै तिमीको भक्षक हुँ, म नै तिमीको सुरक्षाकर्ता हुँ, मैले नै तिमीहरूलाई स्थापित गरेको हुँ भन्ने कुरा बारम्बार देखाउँदा पनि इजरायलले परमेश्वरको कुरालाई टेरेनन्, विश्वास गरेनन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामीले यशायाको पुस्तकमा, यिर्मयाको पुस्तकमा हेर्छौँ भने परमेश्वरले त्यहाँनिर होइन के गर्नुभयो त, निनवे राज्यलाई चलाउनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। निनवे राज्यलाई चलाउनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। कोरेस राजालाई प्रयोग गर्नुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। नबुकदनेस्सर राजालाई प्रयोग गर्नुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। विभिन्न राज्यहरूलाई, राष्ट्रहरूलाई परमेश्वरले चलाउनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। र परमेश्वरले आफ्नो छोराछोरीलाई म धेरै प्रेम गर्छु, अझ पनि फर्केर आइज भन्ने कुरा उहाँले गर्नुभयो, तर पनि यिनीहरूले सुसमाचारलाई विश्वास गर्न सकेन भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ मोसाले व्यवस्थाको कुरालाई बताइदिएको कुरा हामी थाहा गर्न सक्छौँ है। परमेश्वरले व्यवस्था दिनुभयो, परमेश्वरले अगमवक्ताद्वारा भन्नुभयो, तर पनि इजरायलले टेरेनन् भन्ने कुराको बारेमा यहाँ बताएको कुरा हामी देख्न सक्छौँ।
अनि जसरी आज तपाईँ र मैले पनि प्रचार गरेका छौँ, आज जसरी तपाईँ र मैले पनि बताइरहेका छौँ, हाम्रा मानिसहरूले बुझ्न सक्दैनन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ पावलले ती कुरा भन्दछन्। पावलले यहाँनिर दुईवटा हिब्रू बाइबलको मुख्य दुईवटा कुरा भन्न चाहनुभएको छ। एउटा व्यवस्था, एउटा अगमवक्ता। व्यवस्था कसरी भन्दा मोसाद्वारा परमेश्वरले के भन्नुभयो यहाँ, जो एक जाति नै होइन म तिमीलाई तिनीहरूप्रति दाही तुलाउने छु, एउटा मूर्ख जातिद्वारा म तिमीलाई क्रुद्ध तुलाउने छु। यो परमेश्वरले कोद्वारा बोल्नुभयो, मोसाद्वारा है। मोसा के हुनुभएको थियो यहाँ, व्यवस्थाका होइन, व्यवस्थाबाट मोसा त्यहाँनिर देखा परेको कुरा हामी थाहा गर्न सक्छौँ। मोसालाई परमेश्वरले के गर्नुभयो, सिनै पर्वतमा 10 आज्ञा दिने काम गर्नुभयो। अब यहाँ अगमवक्ता भन्दाखेरि यशाया अगमवक्ताको बारेमा परमेश्वरले भन्नुभयो। यशायाको पुस्तकमा 66वटा अध्याय छन्। 1 देखि 39मा परमेश्वरको क्रोधको बारेमा हामी देख्न सक्छौँ। मानिसहरूले परमेश्वरलाई त्यागेको कुरा हामी देख्न सक्छौँ। परमेश्वर रिसाउनु भएको छ, म तँलाई भस्म पार्नेछु, म तँलाई नरकमा हाल्नेछु, म तँलाई खाडलमा पुर्नेछु भन्ने कुरा उहाँले भन्नुभएको छ। तर 40 अध्यायदेखि 66 अध्यायसम्म परमेश्वरले म तिमीलाई अझ प्रेम गर्छु, तिमीको पापलाई बिसी पठाउनेछु, तिमीको अधर्मलाई क्षमा गर्नेछु, तिमीहरू फर्केर आइज मेरो घरमा। 70 वर्ष पुरा भइसकेको छ, आइज पुनर्निर्माण गर, मन्दिरलाई पुनर्स्थापित गर र मलाई तिमीहरूको परमेश्वर बना, म तिमीलाई अझ पनि मौका दिन्छु भन्ने कुरा उहाँले बताउनु भएको कुरा हामी देख्न सक्छौँ। हामी यहाँ व्यवस्था 32को 21मा, होशे 2को 23मा, रोमी 9को 25मा आएर हेर्छौँ अनि परमेश्वरले धेरै मौका दिनुभएको छ, परमेश्वरले धेरै वास्ता गर्नुभएको छ। अनि यसै 65को 1 पदमा भनेको अगमबानीहरू पुरा भएको कुरा हामी देख्न सक्छौँ। अनि परमेश्वरले भन्नुभएको छ, अब तिमीहरूले मलाई विश्वास गरेनौ, अब तिमीहरूले मलाई अस्वीकार गर्यो, अब म जानुपर्ने कहाँ भन्दा उहाँले भन्नुभयो, म अब अन्य जातिको माझमा जानेछु, म अब मूर्ति पूजाको माझमा जानेछु, म मूर्ति पूजकहरूको सामु जानेछु। र उहाँले के गर्नुभयो भन्दा उहाँले अब्राहम जस्तो मूर्ति पूजकलाई पनि प्रयोग गर्नुभयो, उहाँले अब्राहम जस्तो मूर्ति पूजकलाई पनि चलाउनु भयो। आज तपाईँ र म धेरै जस्तो व्यक्तिलाई उहाँले मूर्ति पूजकबाट छुटकारा गराउनु भएको कुरा हामी देख्न सक्छौँ। आज हामीलाई जीवन दिनुभएको कुरा हामी देख्न सक्छौँ। उहाँको उद्धार हाम्रो जीवनमा छ। उहाँले अब हामीलाई तिमीहरू अब पापी होइनौ, तिमीहरू अब अधर्मी होइन, तिमीहरूलाई मैले क्रिस्टको रगतले धोइसकेको छु, पखालिसकेको छु, शुद्धिकरण गरिसकेको छु, पवित्रकरण गरिसकेको छु, धर्मीकरण गरिसकेको छु। यो धार्मिकता चाहिँ तिमीलाई दिएको छु, यो धार्मिकता तिमीको लागि सित्तेको मुक्ति हो, यो धार्मिकता तिमीको लागि सित्तेको जीवन हो, यो धार्मिकता तिमीको लागि सित्तेको प्रेम हो भन्ने कुरा उहाँले बताउन पनि युडीले के गर्यो भन्दा व्यवस्थालाई चाहिँ आफ्नो जीवनमा चाहिँ आदर बनाए। युडीले आफ्नो जीवनमा चाहिँ कर्मलाई चाहिँ आदर बनाए। अनि प्रियहरू, तपाईँ र मैले अनि हाम्रा मण्डलीहरूले परमेश्वरमा मुक्ति छ भन्ने कुरा सिकाउनुपर्छ, तर व्यवस्थामा आधारित जीवन होइन है, विश्वासमा आधारित जीवन चाहिँ जिउन सिकाउनु पर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्न छ हाम्रो बल, हाम्रो शक्ति अनि हाम्रो शिक्षा अनि हाम्रो सैद्धान्तिक कुराले हुनेवाला कुरा केही पनि छैन। जबसम्म क्रिस्टको अनुग्रह तपाईँ र मेरो जीवनमा छैन भने, जबसम्म तपाईँ र मैले मुक्तिको स्वाद चाखेको छैन भने, जबसम्म तपाईँ र मैले क्रिस्टको भनेर चिनेका छैन भने, तपाईँ र मेरो बुद्धि, तपाईँ र मेरो विवेक, तपाईँ मेरो ज्ञान, तपाईँ र मेरो ईश्वरवादको कुराले, थियोलोजीको कुराले के हुनेवाला कुरा छैन भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर तपाईँ र मैले जहिले पनि सिकाउनु पर्ने कुरा चाहिँ व्यवस्थामा भर पर्ने होइन, तर क्रिस्टमा भर पर्नुपर्छ। सम्पूर्ण व्यवस्थालाई क्रिस्टले रद्द गर्नुभएको छैन है, तर के गर्नुपर्छ उहाँले पुरा गर्नुभएको छ। र उहाँले देखाइदिनु भयो कि व्यवस्थामा कोही पनि मानिस सिद्ध हुन सक्दैन, व्यवस्थामा कोही पनि मानिस धर्मी हुन सक्दैन, व्यवस्थामा कोही पनि मानिस जिउन सक्दैन। त्यही कारणले गर्दा उहाँले के गर्नुभयो, उहाँले कुराहरू भन्नुभयो, उहाँले मुख्य शिक्षा हामीलाई दिनुभयो, उहाँले हामीलाई मुख्य आज्ञा दिनुभयो। त्यो के हो त, परमेश्वर पितालाई सारा हृदयले, सारा सामसले, सारा प्रेमले, सारा शक्तिले, सारा बलले प्रेम गर। दोस्रो कुरा के हो, आफूलाई चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर। हामी यो बाइबलको व्यवस्था पालन गर्न सक्दैनौँ भने हामीले यो दुईवटा कुरा के गर्नुपर्छ, पुरा गर्नै पर्छ। परमेश्वरले भन्नुभयो, परमेश्वरलाई सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर। दोस्रो कुरा चाहिँ आफूलाई प्रेम गरे चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर। यो कुरा तिमीले गर्न सक्छौ र यो काम गर। यही कुरामा तिमीले के गर्दा आफ्नो जीवन बिताऊ भनेर उहाँले भन्नुभएको छ। गलातीको पुस्तकमा उहाँले कर्मद्वारा काम गर्ने विश्वास होइन, प्रेमद्वारा काम गर्ने विश्वास गर भन्नुभएको छ है। मानिसले गल्ती गरेको छ, मानिसले अधर्म गरेको छ भने त्यहाँ काम लगाउने होइन, तिनीहरूले बुझाउने, प्रेमद्वारा सिकाउने र प्रेमद्वारा विश्वासमा ल्याउने काम गर्नु भन्ने कुरा उहाँले बताउनु भएको कुरा हामी देख्न सक्छौँ। अनि उहाँले भन्नुभएको छ, मैले तिमीलाई धेरै प्रेम गरेँ, मैले तिमीलाई वास्ता गरेँ। एउटा पिताले आफ्नो छोराछोरीलाई कसरी माया गर्छ, कसरी वास्ता फिक्री गर्छ, मैले इजरायलले त्यति वास्ता गरेँ, तर इजरायलले बुझ्न सकेनन् भनेर भन्छन्। त्यही र परमेश्वरले यहाँ भन्नुभएको छ, मैले के गरेँ त, यहाँनिर मलाई नखोज्नेहरूलाई मलाई भेट्टाएका छन्। यहुदीहरूले खोजेनन्,
है भयो प्रकट हुनुभयो। आज तपाईँ र मैले परमेश्वरलाई खोजेका थिएनौँ, परमेश्वर हाम्रो माझमा प्रकट हुनुभएको छ। यो नै हाम्रो लागि के हो? ठुलो गौरवको कुरा हो है। यो नै हाम्रो लागि एउटा घमण्डको कुरा हो। परमेश्वर हाम्रो नजिकमा आइदिनु भएको छ। यसैयाले भन्छन् कि परमेश्वरलाई नजिक हुन नै खोज, परमेश्वर तिमीको वरिपरि हुन नै खोज उहाँले भन्नुभएको छ। हामीले हेरिसकेका छौँ कि आज तपाईँ र मैले येशू प्रभुलाई खोज्नु आवश्यकता छैन। आज तपाईँ र मैले येशू ख्रीष्ट कहाँ हुनुहुन्छ भनेर निहाल्नु आवश्यकता छैन। आज तपाईँ र मलाई येशू ख्रीष्ट कता जानुभएको छ भने खोज्नु आवश्यकता छैन। उहाँ हाम्रो हृदयमा वास गर्नुभएको छ। उहाँ हाम्रो जीवनलाई पवित्र बनाइदिनु भएको छ र उहाँलाई हामीले खोज्नु किन आवश्यकता छैन भन्दा उहाँ स्वर्गका परमेश्वर आफै मानिसको रूपमा आएर संसारमा मरिकन हामीले धर्मी बनाउनु भएको छ है। त्यही भएर आज हामीलाई येशू ख्रीष्ट खोज्नुपर्ने आवश्यकता छैन, तर हामीले पुकार्नु चाहिँ पर्छ। त्यही कारणले गर्दा उहाँ यो संसारमै हुनुहुन्छ, उहाँ यो संसारमा राज्य गर्नुभएको छ, उहाँ यो संसारको वरिपरि हुनुभएको छ। त्यही तपाईँ र मेरो पुकार सुन्न उहाँ चाहनुहुन्छ। दाउदले भन्दछ बिहानै परमेश्वरले स्वर सुन्न चाहनुहुन्छ, राति उहाँले धन्यवाद दिएको चाहनुहुन्छ र उहाँ चाहिँ कहिले पनि थाक्नुहुन्न, उहाँ चाहिँ कहिले पनि अल्छी गर्नुहुन्न। उहाँले तपाईँ र मलाई चाहिँ स्वर्गबाट झ्याल खोलेर हेर्ने काम गर्नुहुन्छ र हाम्रो वरिपरि चाहिँ स्वर्गदूत खडा गरिदिनु भएको छ। हामी जहाँ जान्छौँ हामीभन्दा अगाडि चाहिँ स्वर्गदूतले बाटो तयार गर्नुहुन्छ। अनि हामी विभिन्न इसाईहरूको जीवन हेर्छौँ नि अचम्मको साक्षी, अचम्मको गवाई हामी भेट्छौँ। कोही कतै जान फेरि यस्तो गाह्रो अवस्था थियो तर परमेश्वरले मलाई के गर्नुभयो? एक्सिडेन्ट हुनदेखि जोगाउनु भयो। यो सबै कुरा के हो त? परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह, परमेश्वरको निगाह र परमेश्वरको कृपाले हो भन्ने कुरा हामीले कहिले पनि नबिर्सौँ। यहाँ अन्तमा ती कुरा भन्दछ, तर इस्रायलको विषयमा तिनी भन्छन् दिनभरि नै अटेरी र विरोधी मानिसहरूप्रति मैले मेरो हात पसारेको छु है। के भन्छन् परमेश्वरले? इजरायलले मलाई प्रेम गरेनन्, इजरायलले मलाई वास्ता गरेनन्। त्यही कारणले गर्दा मैले यिनीहरूले जति प्रेम गरे पनि, जति वास्ता गरे पनि, जति मैले पिताले एउटा छोराछोरीलाई माया गरे चाहिँ स्नेह गर्दा पनि, आफ्नो कोखमा लुटुपुटु गर्दा पनि इजरायलले मलाई चिन्दैनन्। त्यही कारणले गर्दा मैले के गर्छु यिनीबाट अब टाढा भएको छु, अब यिनीहरूलाई मैले छोडिदिएको छु भन्ने कुरा उहाँले भन्नुभएको छ। अनि परमेश्वरले भन्नुहुन्छ इजरायलले मुक्ति कमाउनको निम्ति काममा भर परे, काममा आस्था गरे, कर्ममा भर परे। अनि प्रियहरू आज तपाईँ र मैले मुक्ति कमाउनलाई काम, कर्म वा होइन व्यवस्थामा भर पर्ने होइन, क्रिस्टमा भर पर्न पर्ने, क्रिस्टमा विश्वास गर्नुपर्ने कुरा हामीले देख्न सक्छौँ। हुन्छ, परमेश्वरको महिमा भएको होस्। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचनको सेवाकालाई हामी यिनै अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ, हामी तपाईँलाई महिमा दिन्छौँ प्रभु। आज हामीले देख्यौँ कि प्रचारक बिना तपाईँको कामहरू असम्भव छन्, प्रचारक बिना तपाईँको राज्य स्थापना गर्न गाह्रो छ, प्रचारक बिना तपाईँको मुक्तिको सन्देश सुनाउनलाई गाह्रो छ। हामीले सुसमाचारको महत्त्व कुरा हेऱ्यौँ, हामीले सुसमाचारको त्यहाँ मुख्य 4वटा कुरा पनि हेऱ्यौँ। हामी तपाईँलाई धन्यवाद भन्छौँ। धेरै मानिसहरूले यो वरिपरि भएका मानिसहरूले, बान्टाको छेउमा भएका, यो जालपचोकको नजिक भएका मानिसले तपाईँ येशूको बारेमा सुनिसकेका छन्, तपाईँको बारेमा बुझिसकेका छन्, अझ पनि तिनीहरू अटेरी छन्, अझ पनि तिनीहरू हट्ठी छन् प्रभु। उनीहरू तपाईँले काम गर्नुभएको होस्, उनीहरूको जीवनमा तपाईँले अचम्म उठेको काम गर्नुभएको होस् र तपाईँले यस्तो काम गर्नुभएको होस् कि तपाईँको इच्छा र योजनासँग बाध्य भएर उनीहरू मण्डलीमा घुँडा टेक्ने व्यक्ति बनाउनुभएको होस्, उनीहरूको जीवन नयाँ हुन सकोस्, उनीहरूको जीवनमा रङ्ग फेर्न सकोस्, उनीहरूको जीवनमा तपाईँको आनन्दले प्रवेश गर्न सकेको होस् भनेर प्रार्थना गर्छौँ प्रभु। सबै कुराको लागि धन्यवाद। सबै बिन्दैन आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। सबैलाई जय मसीह।